विशेष गरेर हाम्रो होस्ट गर्नुहुने हाम्रो टिकाराम सरलाई नै एकदमै अन्तर्हृदयदेखि नै सम्मान अनि धन्यवाद दिन चाहन्छु र विशेष गरेर हाम्रो ग्रेट हिरर तारानाथ सर अनि पुष्ता सर पनि हुनुहुन्छ सायदै है र यहाँ जति पनि मिटिङमा है जति पनि उपस्थित हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार अनि ह्यापी गुड मर्निङ भन्न चाहन्छु र विशेष गरेर आजको दिनको यो मिटिङ है कस्तो भन्दाखेरि आज दिनमा पनि आज हामी धेरैजना व्यक्तिहरू फुर्सदमा हुनुहुन्छ किन भन्दाखेरि अहिलेको समय भनेको लकडाउनै छ हैन तर पनि फुर्सद भए पनि सायदै बिजी व्यस्त हुँदा पनि सायद आउनु भयोला तरै पनि हजुरहरूलाई एकदमै धन्यवाद है र विशेष गरेर आजको जुन चाहिँ यो मिटिङमा मेरो विषय रहेको छ आज चाहिँ म एक क्षणमा के भन्दै डिएक्सन गर्नु तपाईँ हामीलाई किन आवश्यकता छ भन्ने विषयमा नै विशेष गरेर भन्नुपर्दाखेरि लेडिजहरूलाई एउटा फोकस गरिन्छ विशेष गरेर तर लेडिज भन्दा पनि सबैजनालाई नै हो यो कुरा चाहिँ किन भन्दाखेरि चाहिँ मेरो मान्यता चाहिँ के छ भन्दाखेरि चाहिँ लेडिज जेन्ट्स भनेर हामी दुई भागमा विभाजन गरेका छौँ नि अलिकति अर्को नजरले हेर्छौँ नि सायदै यो अहिलेको दुनियाँमा अहिलेको जमाना अनुसार चाहिँ त्यो अलिकति हटिएको छ किन भन्दाखेरि कति लेडिजहरू पनि पुरुषहरूभन्दा धेरै अगाडि गइसकेको छ हैन काम गर्ने तरिका आफूबाट हुनुपर्छ हैन कुनै सोच पनि आफूबाट हुनुपर्छ जुन चाहिँ ईश्वरले बनाएको जुन चाहिँ ब्रेनको जुन चाहिँ सेल्सहरू छ त्यो स्त्रीको लागि अलग्गै पुरुषको लागि अलग्गै चाहिँ छैन तर यदि चाहिँ हो स्त्री र पुरुषलाई फरक तरिकाले ईश्वरले बनाएको छ त्यो एकदमै हो त्यो 100% हो राइट हो तर पनि हामीले कुनै पनि काम गर्ने बेलामा चाहिँ हामी के भन्छौँ भन्दाखेरि अलिकति बाहिर निस्केर गर्ने काम हैन फरकिलो सोच एकदमै बिजनेस गर्नु या त पुलिस अफसर हुनुको लागि आर्मीको अफसर हुनुको लागि या डाक्टर बनिनुको लागि चाहिँ केटी मान्छे भनेर हामीले अलग्गै छुटाउने गर्छौं नि त हैन तर हामीले चाहिँ तर त्यो सोचलाई अहिले किन भन्दाखेरि कतिको समय अनुसार सायदै कतिको घरमा छोरा नहुनु सक्छ हर कुरा छोरा छैन भने छोरीले नै सम्पूर्ण काम गर्नुपर्ने हुन्छ त्यति बेला छोरा र छोरी भन्ने कुरा आउँदैन त्यहाँनिर आफूले कमाएर आफूले नै घर व्यवहार चलाउनु समाज सबै गर्नुपर्ने आवश्यकता हुन्छ त्यसैले गर्दा पनि तपाईँ हामीले त्यो कुरालाई फरक राखेर यहाँनिर लेडिज र जेन्ट्स भनेर अलिकति हटाएर तपाईँ हामी खाली के हो मानव हौ मानिस हौ हामी संसारमा जति पनि मानिसहरू हौ र अहिले 21औं शताब्दीमा तपाईँ हामीलाई देखदेन नै चाहिँ गर्नु किन जरुरी छ भन्ने विषयमा चाहिँ मेरो भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको 21औं शताब्दीमा तपाईँ हामीलाई थाहा भएकै कुरा हो यही कुरा हामीले बार दोहोऱ्याइरहेका छौँ बार यही कुरा भनिरहेका छौँ कि अहिलेको घडीमा चाहिँ मानिसहरू सबै अनहेल्दी छ अस्वस्थ छ है सबै त्राइमा मचिरहेको छ मान्छेको घरमा पैसा पो छ नभएर पनि स्वास्थ्यमा यति पीडित भइरहेको छ हस्पिटल भट्किनु परिरहेको छ हैन त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ किन चाहिँ यो सिचुएसनमा चाहिँ त्यस्तो भइरहेको छ भनेर भन्दाखेरि तपाईँ हामीलाई थाहा भएकै कुरा हो त्यो पनि है किन भन्दाखेरि चाहिँ अहिले संसारलाई हेर्दाखेरि पपुलेसन यति ज्यादा भयो हैन जो चाहिँ प्रकृतिले उमारेको चीजहरू
हैन प्रकृतिले जुन चाहिँ फलफुल साग सब्जी अन्न पानी सबै उमारेको छ संसारमा छ हैन पर्याप्त छ तरै पनि मानिसलाई पुग्नु छोड्यो कारण किन भन्दाखेरि मानिसहरू सबैले के चाहन्छ भन्दाखेरि कसैले पनि खेतीबारी गरेर आफ्नो जीविका कसैले पनि चलाउँदैन यो सबैले के चाहन्छ भन्दा यसो आराम चाहन्छ घरमा बसी बसी सबैको सुविस्ता चाहन्छौँ हामी हैन र खानेकुरामा पनि के छ टेस्टी चाहन्छौँ र कस्तो भन्दाखेरि संसारमा यति बिघ्न मानिसहरूलाई पुर्याउनुको निम्ति प्रकृतिले पनि उमारेको पनि पुग्नु नपुगेको कारणले गर्दा दुनियाँभरको केमिकल्स लगाउनु परेको छ त्यसलाई संग्रह गरेर राख्नु पर्दाखेरि धेरै केमिकल्स पोइजनस चिजहरू लाउनु परेको छ त्यसैले गर्दा पनि तपाईँ हामी पोइजनस चिज खाएर दिनदिनै अनहेल्दी हुँदैछौँ विशेष गरेर चाहिँ त्यो कुराले हामी कस्तोलाई चाहिँ असर पर्दैछ भने अरबौं करोडपति धनी धनज्ञलाई त्यति आवश्यकता त्यस्तो समस्या परेको छैन तर तपाईँ हामी जस्तो एकदमै ग्रास लेभलको तल्लो लेभलको व्यक्तिहरूलाई हामीलाई यति गाह्रो पर्छ किन भन्दाखेरि हामीले कमाएको पैसाले घर चलाउनु यति गाह्रो परिरहेको हुन्छ बच्चालाई पढाउनु गाह्रो परिरहेको हुन्छ ठिकैको लिमिट आफ्नो कतिको क्यापेसिटी छ त्यो अनुसारले आफूले इन्कम गरिरहेको हुन्छ हैन र त्यो सँगसँगै हामी त अब यता पैसा बचाउनुको सिलसिलामा यता के भन्छ आफ्नो हेल्थ बिग्रिरहेको हुन्छ हैन हेल्थ बिग्रेको कारणले गर्दाखेरि आफूले आफ्नो एम्बिसन के पनि पुरा हुँदैन कतिजना यो कुरा म किन गर्दैछु भन्दाखेरि चाहिँ त्यो सानो कुराले गर्दाखेरि परिवारमा असर पर्दैछ तपाईँ हामीलाई असर पर्दैछ हैन त्यही कारणले गर्दाखेरि यो कुरा जनाउनुको लागि नै घर घरमा हामीले यो डिएक्सन भित्राउनु एकदमै आवश्यकता छ हर व्यक्तिले जान्नु आवश्यकता छ कारण किन भन्दाखेरि डिएक्सनमा आएर प्रोडक्ट खानु स्वास्थ्य बनाउनु बेच्नु भन्ने कुरा हैन तर हामी के हुनुपर्छ स्वास्थ्यको लागि सचेत हुनुपर्छ कतिवटा कुरा खानाहरू सुधार्दा पनि हामी अलिकति भए पनि हेल्दी हुँदै रहेछौँ र किचन क्लिन गर्दा पनि हेल्दी हुँदै रहेछौँ डाक्टर लिमको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ संसारमा जति पनि मानिसहरू छ खानु नपाएर चाहिँ हैन खानु नजानेर बिमारी भइरहेको छ भन्ने कुरा उहाँले पत्ता लगाउनु भयो यही कुरा उहाँले जब ट्रेनिङ दिनुहुन्छ सानो सानो हैन एकदमै मसिनो कुराहरू गरेको हुन्छ त्यो सानो कुराहरू नै हामीले देखेको हुँदैनौँ जुन चाहिँ भन्छ नि इंसान पहाड पर बैठ सकते लेकिन सुई पर नहीं भन्छ नि मानिसहरू पहाडमा त बस्नु सक्छ हैन ठुलो ठुलो कुरा हो नि त त्यो त ठुलो पहाड हो नि त हैन त्यहाँनिर लडीबडी गर्नु सक्छ सुत्नु सक्छ बस्नु सक्छ तर एउटा सानो आँखाले पनि भ्याउनु साह्रो पर्छ त्यस्तो सुईमाथि कोही पनि बस्नु सक्दैन कारण किन भन्दाखेरि त्यसले टुक्छ होच्छ दुखाइ हुन्छ आफ्नो शरीरलाई पेन हुन्छ हैन भनेपछि समस्या चाहिँ पहाडमा हैन सानो सानो पनि हुँदछ त्यो सानो चाहिँ सहनु गाह्रो हुन्छ क्या त हैन भनेपछि यही कुरा चाहिँ रिएक्सनमा हामीलाई बुझाउने कोसिस गरिरहेको छ तपाईको खाना एकदमै के गर्नुपर्छ हेल्दी बनाउनु पर्छ है तपाईको किचन क्लिन छैन है भन्ने विषय चाहिँ आज हामीले यो कुरा हामीले यहाँनिर बुझिरहेको छौं र अरूलाई पनि त्यही कुराहरू शेयरिङ गरिरहेका छौं र विशेष गरेर आमा दिदी बहिनीले यो कुरा बुझ्नु जरुरी छ किन भन्दाखेरि चाहिँ म धेरै जान्ने र बाठो भएर मैले यो कुरा शेयरिङ गरेको हैन तर किन चाहिँ मैले शेयरिङ गर्दैछु भन्दाखेरि चाहिँ यो कतिका दिनहरू मैले धेरै भोगेको छु यो कुराहरू हैन धेरै मैले भोगे यो जस्तो भन्दाखेरि चाहिँ खानु नजानेको कारणले खानु नजान्नु भन्नुको मतलब मैले धेरै जाडक्सी खानेर यस्तो अचाहिँदो चिज खाने हैन तर मैले त्यो चिज एकदमै सानैदेखि नखाने तर नखाए पनि कस्तो रहेछ भन्दाखेरि चाहिँ नि तपाई हामीले मासु मांस जाडक्सी गलत चिजहरू खादैनौं तर त्यो भन्दा पोइजनस चिज चाहिँ हामीले बनाएको खानामा रहेछ त्यो खाना बनाउनु जानेको छैन रहेछौं हामीले के गर्छौं भन्दाखेरि चाहिँ अहिलेको जमाना अनुसार हामी परिवर्तन हुँदै हामीले के गर्छौं टेस्टी खानाहरू बनाउन थालेको छौं टेस्टी खाना चाहियो जसमा कि मान्छेलाई देखाउनु पनि चाहियो हैन हामीले देखासिकी गर्दाखेरि हाम्रो किचन चाहिँ एकदमै गन्दा हुँदै जाँदै रहेछ मैला हुँदै जाँदैछ त्यही किचनलाई क्लिन गर्ने क्रममा तपाई हामीले डिएक्सनलाई एउटा चिन्ने मौका पायौं हैन डिएक्सन यस्तो चीज रहेछ कि जसले चाहिँ हाम्रो यामप्रिता खनाल साहब मेरो जुन चाहिँ अग्रज लिडर हैन गुरु हुनुहुन्छ उहाँले हरदम सुरुदेखि भन्नुभएको हामीलाई ब्याक टु नेचर हुनुपर्छ भन्नुभयो नि
बार बार त्यही कुरा भन्नुहुन्छ नि, बार बार कुरा किन चाहिँ त्यो कुरा भन्नुपर्छ हैन। जस्तै यहाँ होस्ट गर्नुहुने सरहरूले यही कुरा चाहिँ बार बार किन चाहिँ तपाईँ हामी माझमा ल्याइरहनुहुन्छ, हामीलाई चाहिँदो कुरा राम्रो कुरा चाहिँ बार बार भनिरहनु पर्छ नि त हैन। त्यही कुरा चाहिँ जबसम्म हामीले व्यवहारमा उतार्दैनौँ, हामीले 100 पल्ट सुन्दा पनि केही फाइदा छैन। त्यसैले गर्दा पनि सायदै हामीलाई लाख कतिलाई एकैपल्टमा पनि सुन्नुहुन्छ होला, फलो गर्नुहुन्छ होला, कतिलाई 2 पल्टमा होला, कतिलाई 10 पल्टमा होला, कतिलाई 50 पल्टमा हुनसक्छ हैन। त्यस्तो हुनसक्छ। आफ्नो हामी मानिसहरूको व्यवहार कस्तो छ भन्दाखेरि यदि गाउँ घरमा अचाहिँदो कुरा हुँदैछ भने, कसैलाई बिग्रेको कुरा छ रे, लड्यो रे, कसैलाई झगडा भयो रे भनेको कुरा त हामी दौडेर जान्छौँ। हामी त्यहाँनिर झगडा हेर्नु के गर्नु, के भयो रे, कसले कुट्यो रे, कसो गरे रे भनेर हामी एकदमै हामी के भएर कसो भयो सिआइडी भन्दा पनि एकदमै चौखो भएर चाहिँ हामी त्यहाँ जान्छौँ, पुग्छौँ, हेर्छौँ, निहाल्छौँ हो कि होइन, कसले कुटेको रहेछ के रहेछ हैन। त्यसरी चाहिँ हामीलाई चाहिँ काम छोडेर घरको खाना डढोस् कि जेसुकै त्यो छोडिराखेर हामी त्यहाँनिर पुग्छौँ हैन। तर चाहिँदो कुराको लागि आज हेर्नुहोस् त, यो एउटा इन्टरनेसनल जुम मिटिङ हो नि त। यहाँ जस्तै सरले पनि कतिवटा ग्रुपमा दिइसक्नु होला यो मिटिङको लागि, मैले पनि कतिवटा 4-5 वटा ग्रुपमा त मैले दिइसकेको छु हैन। यो हामीले फेसबुकमा पनि हामीले सेयर गरिसकेको हुन्छ, तरै पनि मुस्किलले 50 जना पनि भेला हुँदैन। कारण किन भन्दाखेरि चाहिँ हामीलाई चाहिँदो र राम्रो कुरामा हामीलाई मनै लाग्दैन, विचारै जाँदैन। किन भन्दाखेरि यो भनिन्छ नि, शास्त्रमा भन्नु हो भने चाहिँ कलियुगको प्रभाव पनि हो भनेर भन्छ नि त। त्यसैले गर्दा हामीलाई अचाहिँदो कुरामा चाहिँ धेरै मन लाग्नु, चाहिँदो कुरा यहाँ चाहिँ शिक्षाको कुरा आउँछ है। यहाँनिर चाहिँ कस्तो भन्दाखेरि अग्रज सक्सेस लिडरहरूको विचारलाई सुन्दा सुन्दा हामी सक्सेस हुने नि त। भनेपछि त्यसैले सक्सेस हुन त धेरै टाइम लाग्छ, समय लाग्छ। किन भन्दा यहाँनिर स्ट्रगल गरिन्छ। जति पनि यहाँ हाम्रो तारानाथ सरहरूलाई देखिन्छ हैन, जति पनि यहाँ ग्रेट लिडर्सहरू देखिन्छ, जसलाई देख्दाखेरि मात्रै सक्सेस लिडरहरू भनेर हामी एउटा शब्दले उहाँहरूलाई सम्बोधन गर्छौँ नि त हैन, सक्सेस लिडर भन्छौँ नि त। तर त्यो सक्सेस लिडर भन्ने एउटा त्यो नाम मात्र बनिनुको लागि चाहिँ कति कष्ट गर्नु भएको छ, कति टाइम इन्भेस्ट भएको छ, कति पसिना गएको छ, कति समय बर्बाद भएको छ हैन, त्यो उहाँहरूलाई नै थाहा हुन्छ। भनेपछि त्यसैले गर्दाखेरि चाहिँ उहाँ सक्सेस हुनु छ। हर व्यक्ति संसारमा जति पनि मानिसहरू जब सक्सेस भइन्छ, सक्सेस भइसकेपछि मात्रै हामीले फुलमाला लाउँछौँ र उसको मूल्याङ्कन गर्छौँ हैन। तर त्यहाँदेखि पछाडिको धेरै दुःख कष्टहरू हुन्छ। तर दुःख कष्ट हुन्छ भन्दामा हामी हात बाँधेर बस्ने हैनौँ, तर हामीले कुनै पनि हामी रिस्क मोल्नु भन्छ नि त। संसारमा हामी के को लागि आएको छौँ त हैन। हामीले यो कुरा बुझ्नु पर्यो कि संसारमा तपाईँ पशुतुल्य भएर बाँच्ने हो कि हैन, या त समाजको लागि केही गर्नु चाहनुहुन्छ कि हैन। फरक तरिकाले गर्दाखेरि त्यसको लागि चाहिँ तपाईँ हामीले के गर्नुपर्छ, यदि तपाईँ कुनै पनि सामाजिक सेवा गर्नु चाहनुहुन्छ भने पनि डिएक्सन गर्नुहोस् है। कुनै पनि धार्मिक व्यक्ति बनिनु चाहनुहुन्छ भने पनि तपाईँ डिएक्सन गर्नुहोस्। तपाईँ बिजनेस गर्नु चाहनुहुन्छ भने पनि डिएक्सन गर्नुहोस् है। र तपाईँले किचन क्लिन गर्नु चाहनुहुन्छ भने पनि तपाईँ डिएक्सन गर्नुहोस् है। र तपाईँको स्वास्थ्यलाई सुधार गर्नु चाहनुहुन्छ भने पनि डिएक्सन गर्नुहोस्। तपाईँको परिवारलाई हेल्दी बनाउनु चाहनुहुन्छ भने पनि डिएक्सन गर्नुहोस्। कारण किन भन्दा हर कुरा यहाँनिर सम्भव छ। अनि तपाईँ शिक्षित बनिनु चाहनुहुन्छ भने पनि डिएक्सनै गर्नुहोस् है। शिक्षित बनिनुको लागि पनि हामीले डिएक्सन गर्दा हुन्छ। हामी यो भनेको इन्टरनेसनल विश्वविद्यालय हो यो चाहिँ हैन, सानो स्कुल होइन, यो चाहिँ इन्टरनेसनल विश्वविद्यालय हो। किन भन्दाखेरि यहाँनिर यस्तो यस्तो व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ हामीले बुक पढ्दै नपढेको बुक उहाँले पढ्नु भएको छ भने हामीलाई मिटिङमा सेमिनारमा सुनाउनुहुन्छ, हामीले उहाँबाट हामीले सिक्न पाउँछौँ। उहाँको सोच र हाम्रो सोच मिल्दैन, सोच आफ्नो आफ्नो छ हैन, आफ्नो आफ्नो विचारहरू छ। विचारहरू एकअर्कामा आदान प्रदान गर्दा पनि यो जुम मिटिङ भएकोदेखि यता कति ग्रेट लिडर्सहरू बनिसकेला हैन। हामी आफै विचार गरौँ है। 1 साल भयो जुम मिटिङ सुरु भएको, 1 साल पनि धेरै भइसक्यो। यो 1 सालको भित्रमा चाहिँ कति यस्तो व्यक्तिहरू बने कि जो चाहिँ हामीले सोच्दै नसोचेको हैन। भनौँ भने हामीले पनि एउटा यस्तो अवसर पाएको छौँ कि जो चाहिँ हिजोको दिनमा हामी एकदमै दुखी भएर बसिरहेको थियौँ, आज तपाईँ हाम्रो
एउटा मिटिङमा जुम मिटिङमा हामीले एउटा इन्टरनेसनल मिटिङ गर्ने एउटा मौका पायौँ, अवसर पायौँ हैन। र हामीले सोच्दै नसोचेको एउटा लिडर्सहरूको पनि हामीले विचारहरूलाई सुन्ने मौका पायौँ र धेरै कुरा सिक्यौँ। र अर्को कुरा के हो भन्दाखेरि हुन त यहाँ नयाँ नौलो त सायदै हुँदैन होला, त्यसैले गर्दा म सानो सानो चाहिँ कुरा धेरै गर्दिनँ हैन। तर डिएक्सएनमा सक्सेस हुनुको लागि चाहिँ के रहेछ भनेर भन्दाखेरि मैले अलिकति यहाँ एउटा तयारी गरेको छु। डिएक्सएनमा सक्सेस हुनुको लागि कुनै पनि तपाईको सपनालाई पुरा गर्नुको लागि चाहिँ 6वटा नियमहरू मैले तयार गरेँ। 6वटा नियमहरूमा चाहिँ के हो भन्दाखेरि तपाईँ हाम्रो एउटा हुन्छ नि त, हामीलाई हर व्यक्तिको विचार कस्तो हुन्छ भन्दाखेरि म कुनै पनि काममा सक्सेस हुन्छु, कसैले पनि यो चाहदैन कि म अनसक्सेस भएर बस्छु भन्ने चाहदैन। कति हुन्छ नि त बडी बिल्डर हुन्छ नि त, यसरी उसको जीव हेर्दा त हामीलाई यति लोभ लाग्छ, यति राम्रो लाग्छ, अरे देख्नु बित्तिकै हामीलाई पनि यस्तो लाग्छ कि जसमा म पनि त्यस्तै बनिन्छु, म पनि कोसिस गर्छु। तर हामीले के गर्छौँ, मेहनत गर्नु अल्छी लाग्छ हामीलाई हैन। मेहनत गर्नु अल्छी लागेको कारणले गर्दा, रुटिन बनाउनुको अल्छी लागेको कारणले गर्दा हामी अनसक्सेस हुन्छौँ। अनि अरू कुरा एकदम अचाहिँदो कुरालाई परहेज गर्नु हामी सक्दैनौँ हामी हैन। खानेकुरा टेस्टी देख्यो भने त हामीलाई खानु चाहिहाल्यो। हामीले कुनै पनि कुरामा हामी सक्सेस हुनुको लागि अनुशासित हुनु जरुरी छ हैन। डिएक्सएनमा पनि त सक्सेस हुनुको लागि यहाँ जस्तै भनौँ भने उदाहरणको निम्ति हाम्रो तारा सरहरूले यता चाहिँ सिक्रेट पिउँदै यता आएर मिटिङमा बोल्ने काम गर्नु भएको भए उहाँहरू सक्सेस हुनुहुन्थेन हैन। भनेपछि यहाँनिर त हर कुरा त्याग्नु पर्यो नि त। यहाँ त अनुशासित हुनुहुन्छ। उहाँहरूलाई देखेर हजारजना त होइन, लाखौं करोडौंको हिसाबमा चाहिँ यहाँ के हुँदैछ, मानिसहरू चेन्ज हुँदैछ हैन, चेन्ज हुँदैछ। त्यसैले गर्दा पनि त्यसको उदाहरणीय बनिनुको लागि चाहिँ तपाईँ हामी अनुशासित बनिनुपर्छ। अनुशासित बनिनुको लागि चाहिँ 1 नम्बरमा के रहेछ भन्दाखेरि चाहिँ तपाईँ हाम्रो बिहानी उठ्ने टाइम र बेलुका सुत्ने टाइम कति बेला छ हाम्रो सधैँ जस्तै भनौँ भने पहिलाको बाजे पुर्खाको कुरा गरौँ भने उहाँहरू प्राकृतिक ढङ्गले सुत्ने र उठ्ने काम थियो। उहाँहरूको सुत्ने टाइम भनेको कति बजी थियो, बेलुकाको 6 बजी। 6 बजी भित्रमा उहाँहरू सुत्नुहुन्थ्यो। उहाँहरूको उठ्ने टाइम हुन्थ्यो 3 बजी 4 बजी, त्यस्तै 2, 2:30, 3 बजीको भित्रमा उहाँहरू उठ्नुहुन्थ्यो। त्यो चाहिँ प्राकृतिक एउटा तरिका रहेछ, पद्धति रहेछ, बाँच्ने एउटा आधार है। र तर तपाईँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि बेलुका चाहिँ हामी के गर्छौँ, टिभी हेर्छौँ, के गर्छौँ, खाना खाने टाइम पनि तपाईँको 9 बजी 10 बजी हुन्छ। त्यो हाम्रो टाइम टेबल भएन। टाइम टेबल नभएको कारणले गर्दाखेरि हामी बिहान कति बजी उठ्छौँ, सबैभन्दा छिटो उठ्ने भनेको 8 बजी हो, नत्र भने त 9 बजी 10 बजी हैन। टाइम कस्तो भएको छ, बिहानीको 5 बजीको त्यो सूर्य उदाउँदै गरेको कस्तो हुन्छ त्यो पनि हामीले देख्न छोड्यौँ। हामीले कस्तो हुन्छ त्यसको आनन्द, बिहानीको हावाको झोका कस्तो हुन्छ, कस्तो आनन्दमय हुन्छ हैन, कति पवित्र हुन्छ, कति पोजिटिभ हुन्छ हैन। त्यो आनन्दमय त्यो क्षणलाई चाहिँ हामीले कस्तो भन्दा अनुभूति गर्नै हामीले सकेका छैनौँ, पाएका छैनौँ। कारण किन भन्दा हामी राति ढिलो सुत्यौँ नि त। भनेपछि हामीले त्यो सुत्ने र उठ्नेको टाइमको रुटिन एकदमै कडासँगले बनाउनु पर्ने रहेछ। किन भन्दाखेरि चाहिँ कुनै पनि सक्सेस पर्सन मान्छेहरू हैन, ग्रेट लिडर भयो उहाँ हैन, तर उहाँको सुताइ कति बजी छ, 1 बजी छ, बेलुका बिहान उठ्दाखेरि 10 बजी छ भने त उहाँलाई त्यसले नै फेल खाँदो रहेछ क्या त। भनेपछि त्यही कारणले गर्दा त्यो रुटिन पनि मिलाउनु तपाईलाई अनिवार्य रहेछ हैन। अर्को कुरा, आज नै एक्सन लिन सुरु गर्नुहोस्। कुनै पनि तपाईले सोच बनाउनु भयो हैन, सोच बनाउनु भयो हैन, म त यहाँनिर जति पनि ग्रेट लिडर्सहरू हुनुहुन्छ उहाँहरू जस्तै म के गर्नु चाहन्छु, म ग्रेट बनिनु चाहन्छु हैन। यस्तो हो रे कि दुनियाँमा चाहिँ तपाईले चाहे जस्तो सुकै काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, तर पनि दुनियाँले तपाईलाई मूल्याङ्कन गर्ने चाहिँ नेगेटिभ कुराहरू धेरै हुन्छ हैन। नेगेटिभ कुराहरू चाहिँ के हुन्छ, धेरै हुन्छ। तर तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ पोजिटिभ सोचिदिने चाहिँ सायद अरू होस् कि नहोस्, एउटा भन्छ नि हाम्रो यो नेटवर्किङ गर्ने लिडर्सहरूले प्राय भन्छन्
सबसे बडा रोग क्या कहेंगे लोग भन्छ नि, दुनियाँले के भन्छ होला भनेर फल्नाले मलाई नराम्रो कुरा भन्छ होला, म एउटा केटी मान्छे यसरी बाहिर झोला बोकेर हिँड्दा मलाई नराम्रो भन्छ होला, म एउटा केटी मान्छे म सिलिगुडी गएर बस्दा नराम्रो भन्छ होला हैन, म एक्लै केटी भएर म नेपाल मिटिङको लागि जाँदा नराम्रो भन्छ होला, म एउटा केटी भएर सिक्किम जाँदा भुटान जाँदा नराम्रो गलत भन्छ होला भनेर त्यो सोच राखेको भए सायदै म अहिले एसएसडी बनिने थिइनँ। किन भन्दाखेरि हामीले त्यो सोच पढाइराख्नुपर्छ। हाम्रो इन्टेन्सन भनेको खाली कामलाई फोकस गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा के हो भन्दाखेरि एक्सन भनिन्छ नि त, तपाईँ हामीले के गर्नुपर्छ, ग्रेट लिडर जस्तो तपाईँलाई बनिनु चाहनुहुन्छ भने तपाईँले त्यो एक्सन गर्नु सुरु गर्नुपर्छ। तपाईँले तयारी गर्नुपर्छ, आफूले आफूलाई बनाउनुपर्छ, आफूले आफूलाई मूल्याङ्कन, आफ्नो भ्यालुएबल बनिनु पर्यो। जहाँनिर तपाईँको अपमानित हुन्छ त्यहाँनिर धेरै बेर बस्नुपर्ने, तपाईँ नै त्यहाँनिर के हो, गिर्नु हो। त्यसैले गर्दा पनि दुनियाँ यति ठुलो रहेछ। यो कुरा चाहिँ मैले किन भन्दैछु भन्दाखेरि मेरो लाइफमा पनि त्यस्तो भएको छ हैन। त्यसैले गर्दा पनि म यो कुराहरूलाई मैले स्टडी गरेँ। जहाँ चाहिँ अपमानित हुनुहुन्छ त्यो कुरालाई त्यता किन अल्झेर बस्नु, किन दुख मन गर्नु, त्यहाँबाट पन्सेर हामी त्यो भन्दा बरु बुक स्टडी गर्नुपट्टि लाग्यो भने हाम्रो विचार परिवर्तन हुन्छ। हामीलाई केहीको खाँचो पर्दैन। अहिले भनौँ भने हामी रिएक्सन गर्ने जति पनि लिडर्सहरूलाई हेर्नुहोस्, कसै साथीभाइ चाहिँदा, कतै जानुको लागि साथीभाइ चाहिँदैन, खाली स्टडी, काम हैन र मिटिङ भयो नि पुग्छ। साथी अङ्गालो मारेर यतिकै हिँडिरहनु आवश्यकता छैन यहाँनिर हैन, त्यो टाइम पनि पाइँदैन हैन। त्यसैले गर्दा पनि सोच परिवर्तन गर्नु र एक्सन आफू चाहिँ के हो, म चाहिँ यस आई क्यान, म गर्न सक्छु, म चाहिँ के हो, ग्रेट हो। आफूले आफूलाई जहिले पनि हमेसा ग्रेट सम्झिनुपर्छ। म त कहाँ कमजोरी छु नि, म त हुँदैन नि, मेरो ब्याकिङ छैन, मेरो समाज ठिक छैन, मेरो परिवार ठिक छैन, मेरो एजुकेसन छैन भन्ने आफूले आफूलाई धिकारी बस्यो भने हामी त्यस्तै बनिन्छ। तपाईँको सोचभित्र जस्तो तपाईँलाई राख्नुभयो तपाईँ त्यस्तै बनिनुहुन्छ। त्यसैले गर्दा हमेसा आफूले आफूलाई पोजिटिभ बनाउनुपर्छ। हमेसा आफूले आफूलाई के सोच्नुपर्छ, ठुलै बनाउनुपर्छ। अरूले सायद सोचिदियोस् कि नसोचिदियोस् मतलब छैन, त्यसको मतलब आफू धेरै घमण्ड गर्ने चाहिँ होइन, यो चाहिँ होइन। तर आफूलाई पावर बनाउनुको लागि पनि आफूले त्यो कुरा सोच्नु पर्ने रहेछ। किन भन्दाखेरि एउटा मैले किताबमा पढेको छु जुन चाहिँ सेल्सहरूको बारेमा है, त्यो चाहिँ कस्तो भन्दाखेरि यदि तपाईँ जस्तै भनौँ भने 30 क्रस गर्नु भएको छ है, र तपाईँले चाहिँ सोच्नु हुँदैछ कि म चाहिँ कति पुग्दैछु, 16, ओन्ली तपाईँ कति वर्ष पुग्नुभयो, 16 वर्ष पुग्नुभयो, 16 वर्ष जस्तो पुग्नुभयो र आफूले आफूलाई सोच लियो कि म 16 वर्ष पुग्दैछु, म यङ छु, म केही पनि गर्न सक्छु, म स्टडी गर्न सक्छु, म पढ्नु सक्छु। त्यस्तो प्रकारले तपाईँले सोच्नु भयो भने तपाईँ के बनिनुहुन्छ, बडीको सेल्स पनि 16 वर्षको बनिँदो रहेछ। तर तपाईँ हामी के गर्छौँ, यो कुरा मैले बार बार किन भनिरहेको छु भन्दाखेरि यो हामीलाई जहिले सुकै मोटिभेट हुनुको लागि आवश्यकता पर्छ क्या यो कुराहरू। अनि हामीले आफूले आफूलाई मोटिभेट गर्ने हो। मान्छेको, मैले यो कुरा चाहिँ मैले आफै सोच बनाएको सोचेको, मान्छेको मन मस्तिष्क भन्ने कुरा सधैँ इक्वल हुँदैन। तपाईँ हामी आफै विचार गरौँ, आजको दिनमा यति मजा लाग्छ है, कुन चाहिँ पहाडलाई देख्दा तपाईँले रमाउनुहुन्छ, हाँस्नुहुन्छ, इत्रिनुहुन्छ, त्यो खोलामा गएर खेल्नुहुन्छ। कुनै दिन तपाईँलाई त्यही खोला र त्यही पहाड पनि तपाईँलाई खिन्न लाग्छ, मन लाग्दैन। कारण किन भन्दाखेरि मन मस्तिष्क भनेको यति चञ्चल छ, जहिले सुकै त्यो एक स्तर एउटै लेभलमा कहिले पनि बस्दैन, त्यसको तलामाथि भइबसेको हुन्छ। त्यसैले गर्दा त्यो कतिको कस्तो हुन्छ भने धेरै नेगेटिभ सोच्ने कारणले गर्दाखेरि आफूले आफूलाई कमी कमजोरी महसुस गरिन्छ, आफूले आफूलाई गलतै महसुस गरेको कारणले गर्दा आफू डिप्रेसनमा गइन्छ। हेर फल्ना त कति राम्रो, फल्नाको कति राम्रो घर छ है, बाफ्रे उसको त बिल्डिङ छ, यति एउटा गाडी छ, हाम्रो त झोपडी छ है, उहाँ त कति एजुकेटेड छ, मेरोमा छैन, ऊ त कति राम्रो सुन्दर छ, म छुइनँ हैन। आफूले आफूलाई कम्पेयर गर्दा गर्दा आफूले के गरिन्छ, आफूले आफूलाई डिमोराइज गरिन्छ। तर मोटिभेट कति बेला भइन्छ भन्दाखेरि तपाईले आफूले आफूलाई खुद बनाउनु पर्छ, त्यो पनि ज्ञानी तरिकाले बनिनु पर्छ, तपाई इन्टेलिजेन्ट प्रकारले बनिनु पर्छ।
आफूले आफूलाई सम्झाउनु पर्छ कसैले तपाईलाई सम्झाउँदाखेरि हुँदैन आफूले आफूलाई नै बनाउनु पर्छ त्यो बनिने माध्यम पनि के हो शून्य मेडिटेसन पनि हो र शून्य मेडिटेसन पनि हाम्रो जुम मिटिङमा प्राय भइरहेको छ यो पनि तपाई हाम्रो नियमित दैनिक रूपमा हामीले गर्नु आवश्यकता छ जरुरी छ तपाई हामीले गर्नुपर्छ किन भन्दाखेरि हामी सक्सेस बनिनुको लागि यदि तपाईलाई ठिकै छ परिवार मात्रै पाल्नु छ र त्यही सामाजिक त्यही प्रकारले मात्रै बाँच्नु छ भने के आवश्यकता पर्दैन आखिरी लाटा आमाले पनि त आफ्नो बच्चालाई त्यस्तो परवरिश दिन्छ जो चाहिँ गडले नै एउटा त्यो भावनाले बनाइदिएको छ जो चाहिँ नेचुरल कुराहरु छ उले केयर गर्नु सक्छ उले पढाउन सक्छ बढाउन सक्छ त्यो त हर कोहीले गरेको छ तर तपाई समाजदेखि बाहिर निस्केर फरक तरिकाले सोच्नुहुन्छ भने देशको लागि सोच्नुहुन्छ भने वर्ल्डको लागि सोच्नुहुन्छ भने तपाईले आफूलाई रुटिन चेन्ज गर्नुपर्ने हुन्छ रुटिन बनाउनु पर्ने हुन्छ हामीले काम सुरु गर्नुपर्ने हुन्छ त्यसैले गर्दाखेरि हामीले रुटिनहरु हमेशा बनाएर अगाडि बढ्ने अनि हामीले काम गर्दाखेरि कुनै पनि जस्तै हामी डिएक्सनमा कार्यरत भएर हामी काम गर्न थाल्यौं सुरुमा हामीले काम गर्दाखेरि कस्तो हुन्छ भने तपाईले एउटा आमको बोट टक्कै रोप्नु हुन्छ नि आमको बोट रोप्दाखेरि एउटा के आउँछ त्यहाँबाट सुइरो आउँछ त्यसबाट के आउँछ साइड साइडबाट एउटा पत्ता जस्तो आउँछ त्यसलाई कभर गरिएको हुन्छ त्यस भित्र मात्र पत्ता हुन्छ दुईटा पत्ता हुन्छ त्यसबाट मात्र तपाईको के हुन्छ हाँगा पिगार हुँदै हुँदै एउटा ठूलो पछि भविष्यमा के हुन्छ ठूलो वृक्ष बनिन्छ रुख बनिनु पुग्छ विशाल रुख बनिन्छ हैन भनेपछि त्यस्तै तपाई हामी जब एउटा आइडी बनाएर तपाई हामी के हुन्छ एक्चुअलमा खासमा त तपाई त डिएक्सनमा त बिजनेस गर्छु भन्ने सोचले त बनेको हुँदैन तर पनि यहाँनिर के हुन्छ एउटा असल इन्टरनेशनल डाइरेक्ट सेलिङ बिजनेस छ जसमा चाहिँ त्यसमा चाहिँ तपाई के गर्नुहुन्छ भन्दाखेरि आज हैन फर्ना लिडर जस्तै म पनि बनिनु पर्यो हैन उहाँको टिम 1000 जना लाखौं जना रहेछ जस्तै भनौं भने हाम्रो यामप्रीता खनाल सरको पनि लाख क्रस भइसकेको छ मेम्बर्सहरु हामी त्यो चाहन्छौं के त भनेपछि तपाई हामीले के सोच्छौं न उसको हेरेर हामी डिमोराइट हुन्छौं अब यत्रो उनीले गरि त रहेछ हामीले कहाँ पाउँछ हैन कहाँ हुन्छ त हामीले त्यो नसोचौं जब जागे तब सबेरा जब तपाईले बुझ्नु भयो तब सुरु गर्ने संसारमा यति बिक्न अनहेल्दी मानिसहरु छ घर घरमा छ तपाई हस्पिटल जानु भने तपाईको जग्गा पाउनु हुँदैन तपाईले त्यहाँनिर हैन भनेपछि हामीले काम गरि जाँदाखेरि एक जना दुई जनालाई भन्नुहुन्छ सुन्दैन तीन जनालाई भर्खर सुरु गरिराख्थ्यो उले आफुलाई नै नेगेटिभ बनाइदियो हामी निराशा हुन्छौं के त जहिले सुकै हामी जहिले पनि के हुन्छौं निराशा हुन्छौं हैन अनि काम गर्दै आफू लिडरहरुको भनाइ सुनेर हामी एकदम पावरफुल भएर चाहिँ हामी काम गर्नु जान्छौं त्यहाँनिर भनेको जस्तो कार्य नहुँदा हामी फेरि ब्याक भएर निराशा भएर टोपी खोलेर त्यहाँ राख्छौं अन्त त्यतै बस्छौं हैन अन्त हामी के गर्छौं हरेस लागेर आउँछ तर त्यस्तो हरेस एकदमै निराशा त हाम्रो जति पनि ग्रेट लिडर्सहरु पनि हुनुहुन्थ्यो नि उहाँहरु पनि हुनु भएको थियो सबैको त्यही हो दिन हैन तर सुरुमा सबैको त्यस्तै हुन्छ दिनहरु हैन तर के गर्दैन म कतै अनसक्सेसफुल हुन्छु कि भनेर त्यो सोच चाहिँ कहिले पनि नराख्नु अरे कतै म अनसक्सेसफुल हुन्छु कि हैन किन भन्दाखेरि जति पनि पहाड चढ्नुको लागि जति पनि व्यक्तिहरु कम्पिटिसनको लागि गएको हुन्छ नि उहाँहरुलाई क्वेशन गरिन्छ अरे क्या मिडियाले तपाई यो पहाडमा चढ्न सक्नुहुन्छ भनेर क्वेशन गर्दाखेरि कतिले के भन्छ अरे भन्दाखेरि म ट्राई गर्छु भन्छ अरे अर्कोलाई सोध्यो म अन्तिम जबसम्म मेरो एनर्जीले भ्याउँछ म तबसम्म म कोसिस गर्छु हैन अन्त कतिले के भन्छ म सक्छु होला सायद सक्छु होला भनेको चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ यदि मैले सक्छु भनौं भने पनि भरे त्यो अनसक्सेस भए त मलाई लाज हुन्छ त्यो मान्छेलाई मैले सक्छु भनेको चाहिँ भरे अनसक्सेस भएर आए त मलाई त शरम हुन्छ त्यो शरम हुन्छ भनेर चाहिँ हामीले के भन्दो रहेछौं सक्छु होला भनेर भन्दो रहेछौं अन्त कति चाहिँ यस्तो खालको मान्छे हुँदा रहेछ कि मूर्ख टाइपको म सक्छु उलाई जानेको हुन्छ खाली के हो लड्छ होला चोट लाग्छ होला त्यहाँ ढुङ्गा आएर झरेर मलाई टाउकोमा लाग्छ भन्ने सोच्दैन म त्यो टुप्पोमा कति बेला पुग्नु त्यो चुचुरामा कहिले चाहिँ पुग्नु कति बेला पुग्नु त्योबाट कसरी पुग्नु त्यो मात्रै सोच हुन्छ के हुन्छ लास्टमा चाहिँ क्वेशन जसले चाहिँ म सक्छु भनेर गएको हुन्छ लास्टमा हेर्दा म ट्राई गर्छु सक्छु होला भन्ने हैन
तर म सक्छु भन्ने जसले मुखबाट त्यो शब्द निकाल्यो त्यही व्यक्ति चाहिँ सक्सेस भइरहेको हुन्छ। भनेपछि तपाईँ हामी पनि काम गर्दै जाँदाखेरि सक्छु होला किन भनिरहनु, सक्छु भन्नुपर्छ होइन। किन भन्दा तपाईँ हामीले कुनै पनि कार्यलाई हामीले ठुलो समस्या सोच्यौँ भने हामी त्यो कार्यमा सक्सेस हुँदैनौँ। के गर्नुपर्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँ हामी विचार गरौँ न, हाम्रो ठुलो समस्या छ भने, हाम्रो समस्या नै ठुलो हो भने डक्टर लिमको माई जर्नी बुक पढ्नुहोस् है, उहाँको लाइफ हिस्ट्री सोच्नु एकदम पढ्नुहोस्। उहाँ त एकदमै राम्रो घराना भएर एकदम ऐसो आराम बसेको व्यक्ति त हुँदैन। उहाँले जतिको स्ट्रगल कसले गरेको छ होला, सायद त्यस्तो बुक स्टडी गर्नु पर्यो। उहाँहरूको बुक स्टडी गरेपछि आफ्नो समस्या सानो लाग्छ, फेरि काम सुरु गर्नुहोस् होइन। र जबसम्म मान्छेले समस्या आउँदैन, कोही पनि परिपक्व हुँदैन। हामीले समस्या भयो नि कसैले नेगेटिभ भनिदियो भने हामीलाई मन दुख्छ र त्यता बाँच्न पुग्छौँ होइन। तर त्यो नगरी हामी जति चोट खान्छौँ, जति भनाइ खान्छौँ, हामी परिपक्व बनिँदै जान्छौँ। कारण किन भन्दा यो काम मैले गर्नु हुँदैन रहेछ, यो भन्दाखेरि चाहिँ मैले भनाइ खाँदो रहेछु, मैले गल्ती गरेको रहेछु भन्ने आभास गराउने पनि ती व्यक्तिहरू हुनुहुन्छ होइन, जो चाहिँ निन्दै गरेर बस्ने हुन्छ। त्यसबाट पनि हामीले धेरै पाठ सिकिन्छ। तिनीहरूलाई धन्यवाद दिनुहोस् तपाईँले। उहाँलाई धन्यवाद दिएर चाहिँ हामीले त्यहाँबाट धेरै कुराहरू सिक्ने मौका पाउँछौँ है, र हामी अगाडि बढ्न सक्छौँ। र समस्यालाई नै हामीले खडा गरेर म गर्न सक्दिनँ भनेर तपाईँले माइन्ड दिमागमा भर्नुभयो भने तपाईँले केही पनि सक्नु हुँदैन। हर कुरा हामीले गर्दै जाँदा समस्या पनि आउँछ होइन। र हामीले हर व्यक्तिहरूको, यस्तो व्यक्तिहरूको जस्तै जब तपाईँ निराशा बनिनुहुन्छ नि होइन, कहिले पनि आफ्नो शरीरलाई हेरेर कोही पनि सेटिस्फाई हुँदैन। एकदम मलाई यति चाहिँ लाग्छ है, यसरी हात खुट्टा हेरे यस्तो बनावटै राम्रो लाग्दैन। आफ्नो अनुहार ऐनाको अगाडि गएर हेऱ्यो भने आफ्नो अनुहार मनै पर्दैन होइन। तर आफूले कति बेला चाहिँ आफूलाई पोजिटिभ बनाउने भन्दाखेरि चाहिँ गडले हामीलाई छ दिएको छ त, हाम्रो आँखा नाक इन्द्रियहरू शरीर हात खुट्टा सबै दिएको छ त। जसको चाहिँ खुट्टा छैन उसलाई कम्पेयर गरौँ क्या त, त्यसो गर्दा आफ्नो खुट्टा सही लाग्छ। जसको चाहिँ हात छैन होइन, कम्पेयर गरौँ, हाम्रो हात पनि छ, हर कुरा छ, तर हामी के छौँ, अपाहिज छौँ। के अपाहिज कसरी छौँ भन्दा हाम्रो सोचै अपाहिज छ। हाम्रो यो सोच विचार के छ, नेगेटिभ छ। यो सोचले नै खुट्टाले हिँड्नु सक्दैन, यो सोचले गर्दा नै हातले केही गर्नु सक्दैन, यो सोचले गर्दाखेरि नै आँखाले पोजिटिभ कुरा देख्नु सक्दैन। यो सोचकै कारणले एकदम मुखबाट राम्रो पवित्र शब्दहरू, राम्रो विचारहरू, राम्रो पोजिटिभ कुराहरू निक्लिँदैन क्या त, विचारको कारणले गर्दा। अनि त्यसले गर्दा रूपले गर्दा हुँदैन रहेछ। सबैभन्दा ठुलो कुरा चाहिँ जिनियस बनिनु पर्ने रहेछ। हामीले एकदमै राम्रो लुगा लायो टिपटपै बन्यो भन्दामै त्यो व्यक्ति टिपटपै छ भन्ने हुँदैन। तर जिनियस बनिनुको लागि चाहिँ के हुनु, व्यवहार पनि हुनु पर्यो, नलेज पनि हुनु पर्यो, स्टडी पनि हुनु पर्यो, कार्य सक्सेस हुनु पर्यो होइन। त्यसैले गर्दा चाहिँ हामी के बनिन सक्छौँ, त्यहाँ जिनियस एउटा सक्सेस बनिन सक्छौँ है। हामीले कुनै पनि कामलाई एचिभ गर्नुको लागि, तपाईले डिएक्सनमा एउटा कुनै पनि तपाईले पोस्ट हासिल गर्नुको लागि, एचिभ गर्नुको लागि चाहिँ के गर्नु पर्यो, प्लान पनि बनाउनु पर्यो। फेरि कस्तो रहेछ भन्दाखेरि चाहिँ यो मैले अनुभव गरेको, सायद म स्टार एजेन्ट छु, अब म स्टार डायमन्ड बनिनु सायद म 5 वर्षमा बनिन्छु होला हैन, बनिन्छु होला भनेर हात बानेर बसेर कतै एकोरो आफ्नो तरिकाले मात्रै काम गरे भने त्यो चाहिँ बनिँदैन रहेछ। यति चाहिँ मैले याद गरेको। त्यसको लागि चाहिँ हामीले प्लानलाई हेर्नु जरुरी रहेछ हैन। तपाई रनिङमा तपाई फर्स्ट हुनु चाहनुहुन्छ भने तपाईको दिशा कता हो त्यो पनि हेर्नु पर्यो नि त। सबैजना पूर्वपट्टि दगुर्दैछ, तपाई पश्चिमपट्टि दगुर्नु भयो भने त तपाई हुनु भएन। त्यस्तै पनि हुँदैछ डिएक्सनमा प्रत्येक कति यस्ता व्यक्तिहरू हुन्छ तपाईको ग्रुपमा पनि सायद होला हैन। कस्तो भन्दाखेरि डिएक्सनको आईडी बनाइरहेको छ, एउटा कफी माग्छ, खान्छ हैन, बस्छ, अन्त एक साल बादमा सोध्छ म के हुँदैछु भन्छ। म के हुँदैछु भनेको क्वेशन तपाईलाई गर्छ क्या, लिडरलाई सोध्छ म के हुँदैछु है। अनि फेरि अब जस्तै डिएक्सन के हो, प्लान के हो,
डिएक्सनको प्रोडक्टले कसरी काम गर्छ केही थाहा छैन, फेरि 2 वर्ष बादमा सोध्छ म के हुँदैछु भनेर सोध्छ क्या। कोही बेला झस्को पाउँदो रहेछ होइन, म के हुँदैछु भन्छ क्या त। अन्त म के हुँदैछु, म को हो, के गर्नु आँट्दैछु, म के गर्नुपर्ने भन्ने कुरा तपाईँलाई नै थाहा छैन भने कसैले बोकेर लगेर त सक्सेस बनाउनेवाला छैन। त्यसैले गर्दाखेरि हामीले प्लानलाई हेर्नुपर्ने रहेछ। तपाईँ स्ट्राटेजियन हुनुहुन्छ, तपाईँको कतिजना डाइरेक्ट मान्छेहरू छ, कुन लाइनले काम गरिरहेछ, कुन चाहिँ लाइन चलेको छैन, त्यो लाइनलाई के गर्नुपर्ने, तपाईँले तान्नु पर्ने हो कि तपाईँले सम्झाउनु पर्ने हो कि मिटिङ दिनुपर्ने हो कि होइन, कुन तरिकाले हुन्छ तपाईँले प्लान बनाएर चाहिँ उहाँलाई मिटिङ सेमिनारको खाँचो परेको छ कि होइन, त्यसलाई हेरेर हामीले प्लानलाई हेरेर नै हामी अगाडि बढ्यौँ भने मात्रै हामी सक्सेस हुन्छौँ। यहाँनिर काम गर्नुको लागि चाहिँ केटी मान्छे र केटा मान्छे भन्ने हुँदैन यहाँनिर। त्यसैले गर्दा पनि तपाईँ हामी खुदै हाम्रो अपलाइनले नै बोकेर लान्छ भन्ने कुरा हुँदैन। यहाँ जब जसले चाहिँ मेहनत गर्छ उही अगाडि बढ्ने हो होइन, जसले प्लानलाई हेर्छ उही अगाडि बढ्ने हो। अग्रज गुरुहरूको काम कहिलेसम्म हो, जबसम्म डायमन्ड बनिन्छ तबसम्मको गाइड गर्ने उहाँहरूको काम हो। अभियसली हो त्यो कुरा होइन। त्यहाँदेखि उता भनेको त आफै के हुन्छ, म्याच्योर भइसकेको हुन्छ, आफै के भइरहेको हुन्छ, आफूले धेरै कुरा अनुभव गरिसकेको हुन्छ। यस्तो खालको डायमन्ड नबन्यौ, कतिमा क्वालिफाइड हुन्छ थाहा छैन होइन, कतिमा क्वालिफाइड हुनुपर्ने, अन्त प्लान के हो, को क्वालिफाइड हुँदैछ हामीले देख्नु ओर्नु छैन। एकैचोटि बोनस तपाईँको 15,000 20,000 आउँदैछ है, 20,000 25,000 आउँदैछ, तपाईँको फेरि घटेर कति आउँदैछ, क्वालिफाइड भइएन भने कोही बेला डायमन्डको पनि बोनस कति आउनु सक्छ, 1000 रुपियाँ पनि आउनु बेर लाग्दैन होइन। प्लानले गर्दा गर्छ नि त, हेर्नु जाने क्वालिफाइड भएन त आफू स्ट्राटेजियन क्वालिफाइड पनि भइएन भने त आफू 1000 रुपियाँ मात्रै गरेको छ, नन स्ट्राटेजियनबाट के भन्छ यता क्वालिफाइड भइएको छ भने त आफ्नो त के भन्छ बोनस त यता जिरोमा आउँछ। प्लानहरू हेरेन भने चाहिँ त्यहाँदेखि चाहिँ आफूले हेर्नु जानेन, ढङ्गले जानेन, त्यहाँदेखि अपलाइनलाई गाडी गर्यो, मेरो बोनस किन कम्ती आयो, म गर्दिनँ छोडिदिन्छु होइन, आफूले त्यो प्रकारले सोच्छौँ नि हामीले। अन्त भनेपछि कारण किन भन्दाखेरि चाहिँ हामीमै कमजोरी रहेछ, हामीले हेर्दैनौँ किन कसरी डायमन्ड बनिँदा कति क्वालिफाइड हुनुपर्छ, के गर्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ, त्यो सबै आफूले सिक्नुपर्छ। हर कुरा तपाईँ हामी यहाँ सिक्नुपर्ने हुन्छ, एक्टिभ बनिनुपर्ने हुन्छ। यो काम तपाईँ केटी होस् चाहे वृद्ध होस् चाहे बालक सबैले गर्नु सक्ने रहेछ। किन भन्दाखेरि ब्रेनको बारेमा मैले धेरै स्टडी गरेको छु होइन। ब्रेन भनेको कुरा यस्तो रहेछ जसमा कि एउटा अनुसन्धानले के पत्ता लगाएको छ भन्दाखेरि नि, ब्रेनमा करोडौं एउटा कोषमा करोडौं के हुँदो रहेछ, करोडौं इन्फर्मेसन राख्ने क्यापेसिटी हुँदो रहेछ ब्रेनको एउटा सेल्समा। भनेपछि करोडौं इन्फर्मेसन राख्ने क्यापेसिटी हुन्छ भने हामीमा यस्तो हुन्छ कि संसारमा जति पनि लाइब्रेरी छ नि, लाइब्रेरीमा लेखेको किताब छ नि, त्यो किताब याद गर्नु सक्ने क्षमता तपाईँ हाम्रो ब्रेनमा रहेछ नि त। तर तपाईँ हामी के सोच्छौँ, हुँदैन नि, हामी त सक्दैनौँ नि, मेरो त एजुकेसनै त छैन है, हाम्रो समाज ठिक छैन, समाजमा सबैजना तास खेल्ने छ ठिक छैन क्या त, समाजले गर्दा मेरो साथीभाइ पनि त सही छैन, हामीले त्यतापट्टि लगाउँछौँ क्या त। आफू स्टडी गरेर आफूले स्टडी गर्नु छैन, आफूले कोसिस गर्नु छैन, अरूलाई दोषाउँछौँ। म त त्यस्तो होइन नि, साथीले गर्दा हो, म पिउने थिइनँ नि साथीले गर्दा हो होइन। म के स्टडी गर्नु खोज्दै थिएँ, त्यो गाउँ समाज ठिक छैन होइन, आफूले नेगेटिभ सोच राखेको कारणले गर्दा हामीले के गर्छ, हामी पनि त्यतैपट्टि जान्छौँ, सानो सोचले सोच्छौँ होइन। अनि समाजमा यसरी बस्नुपर्छ, केटी मान्छे यसरी बस्नुपर्छ, घुम्टोमा बस्नुपर्छ है। एउटा केटी मान्छे भएर एउटा के हुनुपर्छ, केटी मान्छे चाहिँ साडी लगाएर बस्नुपर्छ, मर्यादामा बस्नुपर्छ है। केटा मान्छेले जे गर्दा पनि हुन्छ होइन, त्यो सोचमा चाहिँ हामी राख्नु थालेको छौँ हामी। तर होइन, केटी मान्छेले पनि कुछ गर्नु सक्छ, चन्द्रमामा पुगेको छ, हर कुरा गरिरहेको छ होइन। र यो ब्रेन भन्ने कुरा गडले हर व्यक्ति संसारमा जति पनि व्यक्तिहरू छ उनीहरूको ब्रेनमा त्यति नै सेल्सहरू छ। तर यो सेल्सको वृद्धि र विकास गर्नु तपाईँ हाम्रो काम रहेछ।
अरू कसैमा भर पर्दैन क्या, सङ्गतले गर्दैन, कसैले पनि गर्दैन। कति एउटा पागलपन, कुनै पनि कार्य गर्दा पागलपन हुन्छ नि, त्यो पागलपन चाहिँ हुनु जरुरी रहेछ। कारण किन भन्दाखेरि तपाईँ फुटबल खेल्नु चाहनुहुन्छ, तपाईँ फुटबल प्लेयर्स हुनु चाहनुहुन्छ, तपाईँको सानैदेखिको तपाईँको इच्छा के छ, फुटबल खेल्ने रहर छ, तर तपाईँको बाबाले एउटा बल धरि पनि किनिदिने पैसा छैन। तपाईँ गरिब घरानाको हुनुहुन्छ, एउटा बल पनि किनिदिने पैसा छैन भने के गर्छ? जहाँ इच्छा त्यहाँ उपाय। प्लास्टिकहरू बटुलेर के गर्छ? एउटा गोली बनाउँछ। गोली खेल्दै खेल्दै जता पायो गोली नै खेल्छ हैन। उसले कतै पनि ठुलो ग्राउन्ड एकदमै राम्रो सिस्टमेटिकली ग्राउन्डहरू चाहिँदैन। उसले एउटा सानो गोरेटोमा पनि हिँड्छ, जतै पनि उसले गोली खेल्छ हैन। त्यहाँदेखि के कोसिस गर्दा गर्दा के हुन्छ, ऊ पछि एक दिन राम्रो फुटबल प्लेयर्स बनिन्छ, जो चाहिँ पेले जस्तो हैन। भनेपछि हामी चाहिँ के चाहन्छौँ? मेरो बाउ आमाले पढाएन त, मेरो बाउ आमा गलत थियो, मेरो साथीले गर्दा हो, कसैलाई दोषाउँछ क्या त? यो कसैको हातमा आउँदैन, तपाईँ हाम्रो खुद हातमा आउँछ। तपाईँ हामीले यसरी कडा मेहनत गर्नुपर्छ कि जसमा चाहिँ म हिजोको दिनमा एक्लो भएको थिएँ, त्यो दिनमा मलाई जब समस्या आउँदा एक्लोपन भएको थिएँ, त्यो टाइममा मैले धेरै स्टडी गर्ने मौका पाएको थिएँ। यो मलाई गडले एउटा अवसर दिएको थिएछ, मलाई थाहा थिएन त्यो हैन। मेरो साथीहरू टाढो भयो हैन, मेरो आफन्तहरू टाढो भयो हैन, किन होला भनेर भन्थे। तर के भएछ, गडले चाहिँ जब समस्या ल्याउँछ अवसरको लागि रहेछ, स्टडी गरोस्, बुक पढोस् भनेर रहेछ, काम फ्रिडमली काम गरोस् हैन। त्यो तरिकाले चाहिँ एउटा समय दिएको हुँदछ। तर त हामीले त्यो समयलाई हामीले बुझेको छैनौँ। हामीलाई त चाहियो नि त सबै साथमै कफी ल्याइदिनु पर्यो, सबै गरिदिनु पर्यो हैन। भनेको बेलामा आमा बाबाले पैसा दिनु पर्यो मलाई, त्यो पैसाले म पर्याप्त घुम्नु सक्नु पर्यो हैन, बिजनेस गर्नु सक्नु पर्यो। जहाँ इच्छा त्यहाँ उपाय भनेको छ। जस्तो एकजना फुटबल खेल्नु चाहनेले एउटा प्लास्टिकको मैला कुचेलामा पाएको प्लास्टिकको एउटा गोली बनाएको जस्तै डिएक्सनमा तपाईको गोजीमा पैसा छैन भने पनि डिएक्सनमा तपाईँ सीए बनिनु सक्नुहुन्छ। तपाईको विदाउट इन्भेस्ट, तपाईले इन्भेस्टै नगरी पनि तपाईँ सीए बनिन सक्नुहुन्छ। कस्तो सिस्टममा लालु याद गर्नुस्। तपाईले आईडी बनाउन लागि त तपाईको लागि पैसा चाहिँदैन हैन, आईडी बनाउँदा हुन्छ। जब तपाईको पैसै छैन भने पनि तपाईले कसैलाई शेयरिङ डिएक्सनको बारेमा स्टडी गरेर शेयरिङ गर्नु त सक्नुहुन्छ नि त, बुझाउनु त सक्नुहुन्छ नि त। कमसेकम तपाईको क्षमता छ भने हैन, क्षमता छ भने आफ्नो आफ्नो एउटा एबिलिटी हो, जसमा कि यहाँनिर कतिजना स्ट्राटेजिस्ट मात्रै हुनुहुन्छ। सीए बनिएको भन्दा पनि राम्रो एउटा ट्रेनिङ दिने क्षमता छ हाम्रो डिएक्सन परिवारमा। कति सीए बनेर पनि त्यो एउटा क्षमता छैन होला, कारण आफ्नो आफ्नो हो नि त। भनेपछि त्यस्तै प्रकारले तपाईकोमा पैसा छैन, तपाईँ डिएक्सन गर्नु चाहनुहुन्छ भने पनि तपाईले के गर्नु सक्नुहुन्छ, यहाँनिर लो इन्भेस्टबाट हाई इन्कम गर्ने सिस्टम छँदैछ। तपाईले शेयरिङ गरेर धेरैजना यस्तो लिडर्सहरू हुन्छ जो चाहिँ क्राउन डायमन्ड सायद सीए बनिनु आँटेको छ, जो चाहिँ उदाहरणीय छ। यता बिहारको फिरोज सरहरू हुनुहुन्छ, उहाँले आफ्नो रियालिटी भन्नुभएको थियो। उहाँको त्यति बेला 2200 रुपियाँ पैसा थिएन अरे, जो चाहिँ आईडी बनाउँदाखेरि 2200 रुपियाँ, पिबी मेन्टेन गर्नुको लागि 2200 रुपियाँ पैसा थिएन अरे क्या त्यति बेला। तर जहाँ इच्छा त्यहाँ उपाय। उहाँले आईडी बनाउनु भयो, कसैलाई शेयरिङ गर्नुभयो, शेयरिङ गरेर ल मलाई चाहिँ ल्याइदेऊ न त त्यो प्रोडक्ट भने त्यहाँ उसको पैसा लिएर दियो। त्यसरी पनि गरेको छ। हामी चाहिँ के चाहन्छ भन्दाखेरि बिजनेस सुरु गर्दाखेरि लाखौं रुपियाँ इन्भेस्ट गर्नुपर्छ। भनौँ भने एउटा तपाईले कपडाको बिजनेस गर्नुलाई कति इन्भेस्ट गर्नुपर्छ? 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ, 5 लाख रुपियाँ इन्भेस्ट गर्नुपर्छ। अन्त मात्रै तपाईको सुरु हुन्छ। त्यो पनि थाहा छैन तपाईँ सक्सेस हुनुहुन्छ कि हुनुहुँदैन, थाहा छैन, बा तपाईँ डुब्ने हो कि। तर हेर्नु त यहाँ त तपाईँ हामी डिएक्सनमा त तपाईँ कस्तो भन्दाखेरि प्रत्येक 95% मानिसहरू रोगी बिरामीहरू कतै मेरो बिमारी ठिक हुन्छ कि भन्ने हिसाबले आएको थियो। तर आज त यहाँ त एउटा प्लानमा आयो। हामीले के गर्ने, बिजनेस गर्ने एउटा मौका पनि पाएको छ हामीले यहाँ हैन। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामीले समय अरूको निम्ति फाल्टोमा चाहिँ समयलाई बर्बाद नगर्नु भनेको कारण त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ समय बर्बाद कसरी गरिरहेको छौँ भन्दाखेरि चाहिँ कसैले क्यारम खेलिरहेछ, हात बाँधेर बसिरहेको हुँदो रहेछौँ हैन। कतिको लागि समय
जति पनि सक्सेस मान्छेहरू जस्तै मैले एउटा युट्युबमा जस्तै इन्टरभ्यू उयसको नेपालको पल्सा हिरो उहाँको इन्टरभ्यू हेर्दाखेरि मैले उहाँको बारेमा उहाँले आफ्नो रियालिटी भन्नुहुँदै थियो है। उहाँ कति स्ट्रगल गरेर उहाँको किराय जुन चाहिँ रुम भाडा तिर्ने पैसा थिएन, त्यो एक समय जब ऊ सक्सेस भएको थिएन तब त्यस्तो समस्या थियो भनेपछि अहिले भनौँ भने एउटा यस्तो समय छ कि उसलाई दिनमा हप्तामा 2 दिन समय मिल्छ अरे। त्यो 2 दिनको समयमा पनि उसले के गर्नुपर्छ अरे, धेरैवटा पिक्चरमा खेलिरहेको हुन्छ, रेसल गर्नुपर्छ भन्छ, डान्सको लागि रेसल गर्नुपर्छ, कपडा कुन चाहिँ डिजाइन हुन्छ, के हो कपडा मिलाउनु पर्यो, हर कुरामा टाइम उसले लगाउनु पर्ने हुन्छ। उसले त्यसरी टाइम मिलाउनु पर्छ। उसले अलिकति पनि समय पाउँदैन अरे। कतिवटा पिक्चरलाई त होइन म भ्याउँदिनँ म सक्दिनँ भनेर पन्साएको हुनुपर्छ भन्छ। त्यति साह्रो समय छ, त्यति साह्रो समयको खाँचो परेको हुन्छ। तर तपाईँ हामी के छौँ, धरतीको बोझ जस्तो छ, हामी के पनि काममा पनि छैनौँ। हामी के गर्छौँ भन्दाखेरि चाहिँ समय बर्बाद गरेर बसिरहेको छ, टाइम पास गरेर चाहिँ आजको दिन साह्रै बोरिङ लाग्दो दिन छ, टाइम पास छैन हैन। टाइम पास खोज्छौँ हामी, कति काम गर्नेको लागि फुर्सद छैन, बेलुका ढिलो सुतेर बिहान 3 घण्टा सुत्छ कति सक्सेस मान्छेहरू, 3 घण्टा निन्द्रा उनीहरूको लागि पर्याप्त छ। तर हाम्रो लागि के हो, 8 घण्टा सुत्दा पनि हामीलाई निन्द्रा पुग्दैन हैन। हामी किनभने हामीले त्यो भविष्य सोचेकै छैनौँ। यहाँनिर तपाईको आफ्नो भविष्य मात्र हैन, डिएक्सएनमा एउटा सिस्टमले यस्तो बनाएको छ, तपाईँ सक्सेस सीए बनिँदाखेरि तपाईको पछि 1000 जना लाखौं जना व्यक्तिहरू तपाईँ के बनिन्छ, तपाईले सक्सेस बनाउनु हुँदछ। त्यस्तो सिस्टम छ यहाँनिर। त्यो मात्र नभएर अरू पनि फिल्डमा हेर्नुहोस् है, अरू पनि फिल्डमा तपाईँ काम गर्नुहोस्। तपाईँ चाहिँ मेहनत गरेर तपाईँ सक्सेस हुनुहुन्छ नि, तपाईलाई हेरेर कति जना प्रभावित हुन्छ हैन। प्रभावित भएर के हुन्छ भन्दाखेरि उसले पनि त्यो कार्य सुरु गर्छ, तपाईँ उदाहरणीय व्यक्ति बनिनुहुन्छ हैन। त्यस्तो हुन्छ। त्यसैले गर्दा पनि भनेपछि हामी कस्तो छौँ, हामीले कस्तो समय लागिरहेको छौँ, कतै हुन्छ कि ट्राई गर्छु भनेर हामीले त्यो प्रकारले मात्र नहेर्ने। भनौँ भन्दाखेरि अरू भन्दा हामी त हाम्रो अलिकति सुविस्ता छ, तरै पनि हाम्रो यहाँ जति पनि हाम्रो यहाँ होस्ट गर्नुहुने सरहरू हुनुहुन्छ, यहाँ हाम्रो तारा सरहरू हुनुहुन्छ, जति पनि यहाँ बाहिरबाट सरहरू हुनुहुन्छ, हजुरहरू सबै बाहिरबाट ड्युटीको बावजुद पनि गर्नु भएको छ। त्यो चाहिँ प्लास्टिकको गोली खेलेको जस्तै हो। त्यो पनि साँच्चै नै भन्नुपर्दाखेरि सायदै भन्नुपर्दा तपाईहरुको समय छैन, मलाई यो कुरा त थाहा छ हैन। सायद दिनमा 1 घण्टा पाउनुहुन्छ होला, त्यो पनि रेस्ट गर्ने टाइम। त्यो 1 घण्टाको समय यति गोल्डन हैन, डायमन्ड टाइम छ। त्यो चाहिँ त्योलाई चाहिँ प्रयोग गरेर चाहिँ के हुन्छ, व्यक्तिहरू पछि डायमन्ड बनिन्छ, क्राउन डायमन्ड बनिन्छ, सीए बनिन्छ। त्यो समयको भ्यालु कतिले चाहिँ जति दुःख गरे पनि त त्यतिकै हो नि, यो 1 घण्टा नाथे के गर्नु, रेस्ट गर्छु नि, म त्यत्रो ड्युटी गरेको छु भनेर जो चाहिँ फेरि निदाउँछ उ चाहिँ पछि गएर के गर्न पस्ताउनु पर्छ हैन। भनेपछि जहाँ इच्छा त्यहाँ उपाय। सायदै तपाईहरुले फ्री भएर त तपाईले यो मिटिङ गर्नु भएको छैन होला, कति समय टाइट छ हैन। तपाईले ड्युटी गर्दा गर्दै पनि तपाईहरु जुम मिटिङमा बसिरहेको हुनुहुन्छ है। तपाईहरुलाई एकदमै सल्युट गर्नु चाहन्छु साँच्चै नै भन्नु पर्दाखेरि अन्तर्हृदयदेखि नै। किन भन्दा तपाईहरु ड्युटी गर्दा गर्दा अर्काको पासमा ड्युटी गर्नु भनेको खेलाइची कुरा हैन। उनीहरुको मनमर्जी हुन्छ, आफ्नो मनमर्जी केही पनि हुँदैन। तर तपाई हामी घरमै बसेर पनि हामीलाई गाह्रो छ भन्छु के कति हामीले। त्यसैले गर्दा पनि इच्छा छ भने जे कुरा सम्भव रहेछ के त। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ टेन्सन भन्छ नि, टेन्सन चाहिँ ज्यादा गरे भने के हुन्छ, लाइफ चाहिँ के हुन्छ, बर्बाद हुन्छ रे। टेन्सन चाहिँ धेरै अब समस्या त आउँछ नि त मान्छेलाई। समस्या नभएको संसारमा कुन चाहिँ व्यक्ति होला हैन। समस्या हर व्यक्तिलाई हुन्छ, करोडपति अरबपति हर व्यक्ति, राजादेखि लिएर भिखारी सबैलाई समस्या हुन्छ। टेन्सन धेरै गरे भने के हुन्छ रे, लाइफ बर्बाद हुन्छ, ड्यामेज हुन्छ भन्छ नि। तर त्यही टेन्सनलाई चाहिँ लिमिटमा गर्यो भने चाहिँ लाइफ बनिन्छ भन्छ क्या त। त्यसको मिनिङ बुझ्नु भयो होला हैन। त्यसलाई चाहिँ ब्यालेन्स मिलाउन सक्यो भने कति चाहिँ कस्तो हुन्छ भन्दा टेन्सन छ, समस्या छ, समस्या यस्तै हो साला, जति गर्दा पनि त हुँदैन रहेछ, बरु पिउँछु, बरु जति गर्दा पनि त हुँदैन, मैले जति गरे पनि हुँदैन त भनेर हामी पिउनु पट्टि लाग्छौँ, आफूलाई बर्बाद गर्छौँ। हामी के गर्छौँ लास्टमा,
के हुन्छ आफू पनि सक्सेस बनिँदैन आफू पनि त्यहाँ धरतीको बोझ परिवारमा पनि आफू के बनिन्छ बोझिलो बनिन्छ त्यहाँनिर हैन त्यसैले गर्दा पनि त्यसलाई चाहिँ लिमिटमा लिएर त्यसको ब्यालेन्स मिलाएर चाहिँ तपाईँ हामी अगाडि बढौँ हामी कुनै पनि कार्यमा सक्सेस हुन्छौँ र अर्को कुरा के हो भन्दाखेरि चाहिँ तपाईँ हामी सोच्छौँ नि है कस्तो खालके रहेछौँ भन्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ कुनै पनि कार्य हामी गर्न सक्दैनौँ भनेर चाहिँ माइन्डसेट चाहिँ कसरी हुँदै रहेछ भन्दाखेरि चाहिँ एउटा कुनै पनि एउटा सानो बच्चा हात्ती हुन्छ है त्यो हात्ती चाहिँ कस्तो हुन्छ बच्चा हुन्छ त्यो बच्चा हात्तीलाई के गर्छ उसको मालिकले यसरी घुमाएर लिएर फेरि सानो किल्लामा फलामको साङ्लीले खुट्टामा बाँधेर राख्छ हैन अनि त्यो बच्चाले के गर्छ यसो कोसिस गर्छ यताउता जानु कोसिस गर्छ सक्दैन यताउता जानु ट्राई गर्छ हुँदैन ऊ त्यहीँनिर बस्नुपर्छ भोलिपल्ट पनि फेरि उसलाई घुमाएर ल्याउँछ फेरि त्यही किल्लामा बाँध्छ सानो किल्लामा बाँधेको हुन्छ यसरी निस्किनु खोज्छ ट्राई गर्छ उसले 5 दिनसम्म ट्राई गर्छ सक्दैन हैन अनि लास्टमा माइन्डसेट के हुन्छ भने म सक्दिनँ रहेछु भनेर त्यहाँदेखि जब चाहिँ उसलाई किल्लामा बाँधिन्छ तब चाहिँ उसले कोसिस भने कहिले पनि गर्दैन त्यतिकै ऊ बढ्दै जान्छ ऊ अलिकति ठुलो हुन्छ त्यहाँदेखि जवान हुन्छ जवान हुँदा पनि उसलाई फेरि घुमाएर ल्याउँछ हैन त्यो किल्लामा बाँध्छ फेरि ऊ एकदमै विशाल हात्ती बनिन्छ जो चाहिँ हात्ती चाहिँ यति शक्तिशाली हुन्छ उसले ठुलो ठुलो रुखहरूलाई पनि एकै उसको सुँडले उखालिदिनु सक्छ ठुलो ठुलो गाडीहरूलाई पल्टाइदिने एउटा शक्ति हुन्छ उसकोमा तरै पनि त्यो किल्ला सानो किल्लामा चाहिँ उसलाई जब बाँधिन्छ उसले चाहिँ अब चाहिँ मलाई यहाँ किल्लामा बाँधियो अब चाहिँ म केही गर्नु सक्दिनँ भन्ने विचारले ऊ त्यहीँनिर थचक्कै बस्नुपर्ने हुन्छ कारण किन भन्दाखेरि चाहिँ माइन्डसेट के हुन्छ यो किल्लामा बाँधिएपछि चाहिँ म के गर्नु सक्दिनँ निस्किनु सक्दिनँ भन्ने सोच हुन्छ त्यस्तै प्रकारले तपाईँ हामी पनि के सोच्दै रहेछौँ भने पनि कुनै पनि कार्य चाहिँ म गर्न सक्दिनँ भन्ने माइन्डसेट चाहिँ हामीले नै बनाएको हुन्छौँ क्या त कसैले पनि गरेको हुँदैन तपाईँ हाम्रै विचारबाट आउँछ कसैले त गर्न सक्दैनस् भन्ने हुँदैन त गर्न सक्दैनस् भनेर कसैले औल्याउँदा पनि तपाईँको भित्रबाट सक्छु भन्ने इच्छा छ भने तपाईँलाई कुनै माइकलले पनि रोक्नु सक्दैन हैन तपाईले गर्न सक्नुहुन्छ त्यसैले गर्दा पनि तपाईँ हामी हर कुरा डिएक्सनमा तपाईँ हामीले एउटा यस्तो संसारलाई परिवर्तन गर्नु छ डिएक्सनमा धेरै कुरा आउँछ अनुशासित आउँछ हामीले किचन क्लिन गर्नुपर्ने हुन्छ हामी व्यवहारमा पनि चेन्ज हुनुपर्छ साँच्चै नै भन्नु पर्दाखेरि अहिलेसम्म चाहिँ मैले जति पनि मैले डिएक्सनको ग्रेट लिडर्सहरुलाई सित भेटे हैन बात भयो फेसबुकमा भेट हुन्छ यसरी हेर्दाखेरि डिएक्सनको लोगो हुन्छ डिएक्सनको एउटा कुनै न कुनै के भन्छ म्युचुअल फन्डबाट पनि थाहा हुन्छ कि उहाँ चाहिँ एउटा डिएक्सन सम्बन्धित कुनै लिडर्स हुनुहुन्छ भनेर थाहा पाएपछि हामी एक्सेप्ट गर्छौँ उहाँ कहाँको के हो कुन जात हो कुन चाहिँ धर्मको हामीलाई केही सरोकार छैन तर उहाँ डिएक्सन परिवारको हो भनेर नै हामी आँखा बन्द गरेर पनि एक्सेप्ट गर्छौँ र हामी के गर्छौँ भन्दाखेरि साँच्चै नै भन्नुपर्दा अनुशासित भएर हर सरहरूले हामीलाई के गर्नु छ कहिले काहीँ काम पर्दा गुड मर्निङ भनेर केही कार्य सोध्नुहुन्छ या त मिटिङको लिङ्कहरू सेयरिङ गर्नुहुन्छ अचाहिँदो आज खाना खानुभयो घाम लागेको छ आज सब्जीमा नुन लाग्यो आज पनि फेरि भात खानुभयो सब्जी खानुभयो त्यो खालके अचाहिँदो गफहरू चाहिँ अहिलेसम्म गरेको छैन भनेपछि किन भन्दाखेरि चाहिँ यहाँनिर एकदम के छ अनुशासित छ यहाँनिर चाहिँदो गफ मात्रै गर्छ आज तपाईँ र म 10 मिनट मात्रै फोनमा बोल्दा पनि तपाईलाई मलाई फाइदा हुन्छ क्या त त्यस्तो खालके गफ गर्छौं जसको कारणले गर्दा हाम्रो विचारै परिवर्तन भएको छ हैन त्यसैले गर्दा हामी कस्तो माहौलमा चाहिँ बस्दैछौं हामी कुन चाहिँ कस्तो खालके माहौल बनाउँदैछौं हामीले हैन विचार बनाउँदैछौं भन्दाखेरि चाहिँ तपाई हाम्रो विचारमा उब्जिएको जति पनि विचारहरूले गर्दाखेरि मेरो बडीको सेल्सहरुमा पनि असर पर्छ आज मैले हजुरहरूले मलाई एउटा जेमा पनि एउटा हिजोको दिन आफूलाई कमजोरी सोच्ने तर तपाईले मलाई एउटा ट्रेनरको रूपमा बोलाउनु भयो मैले आफूलाई के अनुभव गरे म एउटा ट्रेनर हो भनेर मैले आफूलाई सम्झे र मैले आफ्नो बडीको सेल्सहरुलाई पनि ट्रेनरको रूपमा बनाउन सके त्यसैले गर्दाखेरि तपाई हामी कुनै पनि कार्य गर्न सक्छौं नेगेटिभ कुराले नेगेटिभै उमार्छ हैन नेगेटिभ विचारहरूले नेगेटिभ नै उमार्ने काम गर्छ पोजिटिभले पोजिटिभै उमार्ने काम गर्छ त्यसैले गर्दा विचारहरूलाई हामीले पवित्र बनाउने पोजिटिभ बनाउने त्यो सँगसँगै
जति पनि हामीले हरदम डाक्टर लिमको नाम ल्याउँछौँ, कारण किन भन्दाखेरि डाक्टर लिमको एउटा सोच थियो, जब उहाँलाई एकदमै समस्या भएको थियो भन्नुपर्दाखेरि उहाँको सुरुमा है, उहाँ बचपनमा कुपोषणबाट हुर्किनु भएको, अलिकति ठुलो भयो, संसारलाई देख्यो सबै अनहेल्दी छ, संसारमा जति पनि व्यक्तिहरूलाई अनहेल्दी देख्दाखेरि म संसारको व्यक्तिहरूलाई के बनाउँछु, हेल्दी बनाउँछु, आफ्नो आमा पनि क्यान्सर पेसेन्ट है। त्यसैले गर्दा उहाँको विचार परिवर्तन हुँदाखेरि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले डिएक्सन कम्पनी खोल्ने सोच राख्नुभयो। त्यसपछि जब उहाँले सोच राख्नुभयो, सोच मात्रै राखेर हात बाँधेर बस्नु भएन, उहाँ एउटा कुनामा बसेर सिक्रेट उडाउँदै मैले यसरी गर्नु पाएको भए हुन्थ्यो भनेर चाहिँ सोच्नु भएन। सोच सँगसँगै काम, खोज के गर्नु, अनुसन्धानहरू गर्नु थाल्नुभयो, उहाँले खोज गर्नुभयो। उहाँले त्यसलाई 10 वर्ष लाग्यो रिसर्च गर्नुको लागि, उहाँले पत्ता लगाउनुको लागि यो ज्ञानोडरमा के हो, यसले मानव शरीरलाई कति उपयोगी छ, कति काम गर्छ भन्ने कुरा खोजी गर्नुभयो। उहाँको लागि दिन थिएन होला, त्यो टाइममा यङ हुनुहुन्थेन होला, उहाँलाई इन्जोय गर्नु मन पर्थेन होला, उहाँलाई घुम्नु मन पर्थेन होला, अरू साथीहरू यसो आराम गरिराख्दा उहाँलाई घुम्नु मन पर्थेन होला, तर उहाँ दिन रात खटेर उहाँले त्यो मेहनत गर्नु भएर अहिले तपाईँ हामीले यस्तो आरामको कस्तो भन्दाखेरि एकअर्कामा सेयरिङ गर्दा गर्दै एउटा बिजनेस बनिने माध्यम बनेको छ। त्यो प्रोडक्ट खाँदा मात्रै आफ्नो स्वास्थ्यमा सुधार आउने एउटा माध्यम बनाइदिनु भयो उहाँको सोचले गर्दा। भनेपछि उहाँको विचार र उहाँको कन्सेप्ट, उहाँको सिस्टमलाई मात्र फलो गर्दा पनि तपाईँ हामीले पनि धेरैजना लाखौँजना व्यक्तिलाई के बनाउने सक्ने रहेछौँ, हेल्दी बनाउने रहेछौँ हामीले है। र कति व्यक्तिहरू यस्तो छ, तपाईँले यो कुरा हामीले बार बार गर्नु आवश्यकता पर्छ। किन भन्दाखेरि संसारमा हेऱ्यो भने कुनै पनि कन्ट्रीमा जबको लागि अहिले हाम्रो कन्सेप्ट कस्तो छ, बच्चाहरूलाई पढाउने र उनीहरूलाई नोकरी लगाइदिने होइन, आफूले नोकरी पाउने त्यही सोच। तर नोकरीको लागि हो भने 1% भ्याकेन्सी रहेछ। दुनियाँमा पढ्नेको संख्या कति हेर्नुहोस् न, कति छ कति होइन, हामीले अनुभव पनि गर्नु सक्दैन हामीले। तर उनीहरू सबैले के जब पाउँछ त होइन। कति व्यक्तिहरू यस्तो छ कि बाफ्रे बिचारा उनीहरूले आफ्नो भ्यालु पाएको छैन, उनीहरूलाई जति सम्मान गर्नुपर्ने थियो, उनीहरूको जुन चाहिँ एजुकेसन, उनीहरूको सोच विचार, उनीहरूको मस्तिष्कलाई सम्मान गर्नुपर्ने थियो, त्यो सम्मान पाएको छैन। उहाँले जब पाएको छैन, उहाँले सोचेको जस्तो उनीहरूले कार्य गर्नु पाएको छैन। त्यहाँदेखि उनीहरू के गर्छ, डिप्रेसन हुन्छ, त्यसपछि नक्सलाइटहरू बनिन्छ। धेरै जग्गा त्यस्तो छ, कति जग्गा चाहिँ सरकारको नजर पुगेको छैन, त्यहाँ चाहिँ नक्सलाइट किन बनिन्छ भन्दाखेरि चाहिँ उहाँहरू पढेर पनि नोकरी पाउँदैन, जब पाउँदैन। त्यसैले गर्दा उनीहरूले नराम्रो काम गर्नुपर्ने लाग्नुपर्छ, सरकारको गभर्नमेन्टको नोक्सानी गर्नुपर्ने लाग्नुपर्छ। त्यसैले गर्दा पनि नेगेटिभ त्यहाँनिर उब्जिन्छ। भनेपछि यहाँनिर एउटा डाइरेक्ट सेलिङ कम्पनीको कारणले गर्दा करोडौँको हिसाबमा 10 मिलियनको हिसाबमा त मेम्बर्सहरू पनि भन्छ नि, करोडौँको हिसाबमा चाहिँ व्यक्तिहरूलाई चाहिँ के बनेको छ, रोजगार बनिने एउटा माध्यम बनेको छ, जो चाहिँ डिएक्सन कम्पनी होइन। हिजोको दिनमा हामी के गर्नु, यस्तो जिन्दगी जिउनु भन्दा त बरु यो शरीर त त्याग्नु पाए पनि हुन्थ्यो नि। आफ्नो शरीरलाई छोड्नु चाहिँ होइन, आफ्नो यो शरीरबाट आत्मा निकाल्नुको लागि चाहिँ आफ्नो हातमा आफ्नो बसको कुरा भएको भए सायद मैले त्यो गर्नु सक्थेँ होला भन्ने कति युथहरूको भनाइ छ, सोच छ होइन। त्यो कारण किन भन्दाखेरि जसको हातमा इन्कम हुँदैन, जो चाहिँ आफूले सोचेको जस्तो गर्नु सक्दैन, तब उनीहरू डिप्रेसनमा पुग्छ। त्यो डिप्रेसनबाट पनि बचाउन सक्ने एउटा सिस्टम बनेको छ। तपाईँको कारणले गर्दा कति युथ भाइ बहिनीहरूलाई सचेत गर्न सक्नुहुन्छ, कति युथ भाइ बहिनीहरूलाई हामीले के बनाउँ, अनुशासित बनाउन सक्ने रहेछौँ। त्यस्तो खालको एउटा सिस्टम बनिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ समाजलाई सुधार्न सकिन्छ होइन। हिजोको दिनमा नै हाम्रै गाउँ समाज हेर्दाखेरि मातेर प्रशस्त मात्रा मातेको मान्छेहरू देख्न पाउँथ्यो भने चाहिँ अहिले त्यो देख्न पाउँदैन। तर आज त्यो देख्नु नपाउँदा पनि दुनियाँमा यति बिग्नका मानिसहरू अनहेल्दी छ होइन। भनेपछि अबको दिन यस्तो दिन आउँदैछ कि जो चाहिँ हामीले सबैलाई के गर्नुपर्छ, जागृत गराउनु पर्छ, सबैलाई हेल्दी बनाउनु पर्छ, सोच परिवर्तन गर्नुपर्छ। हिजोको दिनमा त्यो सानो कुरामा अल्झेर बस्थ्यौँ भने अबको दिनमा सबैजनाले स्टडी गरेर हामीले के गर्नुपर्छ, बिजनेस गर्नुपर्छ,
जो चाहिँ कस्तो हिजोको दिनमा त हामी त नेपाली हाम्रो बिजनेस भनेको त अरू जातले गर्ने त्यो त ठुलो सोचकोले गर्ने हो, हामीले त हुँदैन, हामीले यो जातको भनेर सोच्थ्यौँ नि, अहिले त्यो पर्दैन, हामीले पनि गर्दा हुन्छ, हामीले पनि शास्त्रहरू पढ्दा हुन्छ, जहाँ इच्छा त्यहाँ पाए जसले पनि किनेर खरिदारी गरेर पढ्नु सकिन्छ। तर हामी के गर्छौँ, चाहिँदो कुरालाई चाहिँ पन्साएर राख्छौँ, अचाहिँदो कार्यलाई छिटो गरिहाल्छौँ। अहिले तपाईँले भन्नु पर्दाखेरि तपाईँ नलेज बटुल्नु चाहनुहुन्छ, इन्डियाको जति पनि ग्रेट लिडर्स डिएक्सएनको चाहिँ होइन, अरू पनि कुनै पनि फिल्डको सक्सेस पर्सनहरू छ नि, उहाँहरूले गीतालाई के गरेको छ, स्टडी गरेको छ। त्यहाँ भनेको चाहिँ के हो, ज्ञानको भण्डार छ। त्यस्तो कुराहरूलाई हामीले स्टडी गर्यौँ भने हामी के भन्छौँ, नलेजेबल बनिन्छौँ अनि हामी के गर्छौँ, ब्यालेन्समा हिँड्नु सक्दो रहेछौँ। तर हामी कस्तो हुन्छ, जब हामीलाई त्यो ज्ञानको बोध छैन तब हामी के बनिन्छौँ, अहम बनिन्छौँ, घमण्ड गर्छौँ। म त एउटा के हो, एकदम ग्रेट हो, म त ग्रेट लिडर हो म त, होइन, मैले जतिको जान्ने कोही छैन, यो समाजमा मैले जतिको बुझेको कसले छैन, म जातिको भयङ्कर कोही छैन भनेर अहम कहाँबाट आउँछ भन्दाखेरि जब चाहिँ हामीलाई ज्ञानको बोध हुँदैन तबसम्म हामीलाई यो कुरा आउँछ। त्यसैले गर्दा पनि म अलिकति कुरा के राख्छु भन्दाखेरि हामीले यो कुरा चाहिँ अन्तिममा है, अन्तिममा यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। के भन्दाखेरि आखिरी हामी संसारमा के को लागि आएको थियौँ है, र संसारमा हामी कति दिनसम्म रहन्छौँ होइन, घमण्ड के को लागि गर्नु, घमण्ड गर्दा पनि हेर्नु त कोरोनाले यस्तो धनी पनि भनेन, गरिब पनि भनेन, महान पनि भनेन, के भने टपक टपक टिपेर लगिसक्यो होइन। भनेपछि जब चाहिँ अहिले मेरो नाम के हो, मेनुका राई हो है, दार्जिलिङको मेनुका राई भन्दा सबैले चिन्नुहुन्छ सरहरूले है। र अहिले मेरो शरीरमा त्यो आत्मा भन्ने एउटा सूक्ष्म शक्ति छ, जबसम्म त्यो मेरो शरीरमा छ तबसम्म मेनुका भनेर कहलाइन्छ। भने जब चाहिँ त्यो शरीरबाट निस्किनु बित्तिकै के हुन्छ, लास्टको कुरामा आउँछ। भनेपछि त्यस्तो कुराहरू छ, त्यो कुरालाई बुझ्नु तपाईँ हामीले पनि जरुरी छ होइन। जब त्यो कुरालाई बुझ्छौँ अनि हामीलाई घमण्ड भन्ने कुरा आउँदैन, त्यहाँनिर अहम भन्ने कुरा आउँदैन। आखिरी एक दिन के हुनुपर्छ, हामी नाशवान चिज हो, त्यसैले गर्दा पनि हामी घमण्ड नगरेर हर काम हामी सेवाको भावनामा गर्ने होइन। हजुरको कारणले गर्दा सबैजनालाई फाइदा मिलोस्, सबैले सिक्ने मौका पाओस्, सबै हेल्दी होस्, सबैको विचार परिवर्तन होस्, सबैको समाज राम्रो होस्, मेरो समाजलाई मात्र होइन सबैको समाज राम्रो होस्, सबैको स्टेट राम्रो होस्, सबैको देश राम्रो होस् भन्ने सोचले चाहिँ हामी अगाडि बढ्यौँ भने हामी पक्कै पनि हामीले असल कार्य गर्न सक्छौँ होइन। सायदै भन्नुपर्दाखेरि मैले धेरै समय लिएँ होला होइन, धेरै भयो भने पनि के हुन्छ भन्दाखेरि हाम्रो ब्रेनमा पनि घुस्दैन है, र सायद धेरैलाई बोरिङ पनि भइसकेको हुन्छ। तर पनि के सोच्नु भन्दाखेरि यस्तो मिटिङ दिनमा 3-4 मिटिङहरू भइरहेको हुन्छ, बोरिङै पनि हुन्छ। तर पनि हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तो सुकै समयमा पनि हामीले मिटिङमा मन लगाइ बस्यौँ भने हामी त्यसमै लाग्छ होइन। हामीले जता मन लगायो त्यतै जाने हो। त्यसैले गर्दा हामीले एउटा मिटिङबाट एउटा न एउटा यत्रो मैले बोलिरहँदा पनि होइन, तपाईँले एउटा न एउटा सायद तपाईँलाई मन परेको कुरा बुझ्नु भयो भने तपाईँले लिनुहोस्, यदि अचाहिँदो छ भने त छोडिदिँदा हुन्छ। किन भन्दा यो आफूले फोकटमा बोलेको कुरै हो साँच्चै नै भन्नु पर्दाखेरि। तर कतिले यो फोकटमा बोलेको कुरालाई पनि कतिले के गर्छ भन्दाखेरि चाहिँ आत्मसात गरेर अगाडि बढ्नुहुन्छ। यही मान्छेको मुखबाट निक्लेको शब्दहरूले नै कति व्यक्तिहरू महान बनिन्छ, यही मुखबाट निक्लेको शब्दले फेरि कति नीच पनि हुन्छ। भनेपछि त्यो मुखबाट निक्लेको शब्द चाहिँ कस्तो बनाउनु पर्ने, स्ट्रङ बनाउनु पर्ने कि भ्यालुलेस बनाउनु पर्ने कि भ्यालुएबल बनाउनु पर्ने कि कस्तो बनाउनु पर्ने तपाईँ हाम्रो हातमा छ होइन। यहाँबाट हामीले चाहिँदो कुरा चाहिँ लिनुहोस्, अचाहिँदो भयो भने यही छोड्दा केही पनि खेर जाँदैन, केही पनि हुँदैन होइन। त्यसैले गर्दाखेरि मैले धेरै समय लिन अब भन्दै अनि हाम्रो टिका सर हजुरलाई अन्तर्हृदयदेखि नै धन्यवाद अनि सम्मान गर्न चाहन्छु। किन भन्दाखेरि विशेष गरेर जति पनि हाम्रो जुम मिटिङ, विशेष गरेर जुम मिटिङ चलाउनु हुने, होस्ट गर्नुहुने सरलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूको कारणले गर्दाखेरि निस्वार्थ भावले गर्नु भएको छ यो मिटिङ भनेको। फेरि यो मेरो टिमको लागि मात्रै भनेर गर्नु भएको छैन, निस्वार्थ भावले गर्नु भएको छ। हजुरको कारणले गर्दा यति बिघ्न मानिसहरू चाहिँ सोच परिवर्तन हुन्छ, धेरै कुरा सिक्ने मौका पाउँछ। त्यो भनेको पुण्यको कार्य हो।
तपाईको संसारमा आउनुको अर्थ रह्यो चाहिँ अर्थपूर्ण कार्य रह्यो चाहिँ अर्थपूर्ण काम गर्नु भनेको चाहिँ के हो अर्थपूर्ण काममा पनि हामीले इन्जोय गर्न सक्छौं रमाउन सक्छौं यसको चाहिँ भ्यालु हुन्छ यसबाट हामीले के गर्नु आनन्द लिन सक्छौं तर जसलाई चाहिँ हामीले दुःख पारेर चोट पुर्याएर उसको खोसेर लुटेर चाहिँ हामी कहिले पनि आनन्द हुँदैनौं कसैलाई दिएर नै हामी आनन्द बनिन्छौं हैन त्यसैले गर्दा जति पनि होस्ट गर्नुहुने सर जति पनि अरु सबै मिटिङको सरहरु है उहाँलाई चाहिँ अन्तर्हृदयदेखि धन्यवाद किनभने उहाँले मिटिङ चलाइराख्नु भएको छ सिस्टम बनाइराख्नु भएको छ जस्तै भनौँ विशेष गरेर हाम्रो तारा सर उहाँले थाके भन्नु हुँदैन गले भन्नु हुँदैन कहिले पनि मिटिङ जस्तै ड्युटीको टाइममा हमेशा मिटिङ राख्नु भएको छ यसरी दिमाग यङ कहिले पनि गले पनि भन्नु हुँदैन त्यसो ऊर्जावान उहाँलाई देखेर पनि हामी धेरै के हुन्छ भन्दाखेरि चाहिँ प्रभावित हुन्छ हामी पनि हामीलाई पनि एउटा जोश जागर आउँछ हजुरहरु जस्तै कार्यहरु गर्नु मन पर्छ है र हजुरहरुले नै हजुरहरुकै कारणले गर्दा पनि हामीलाई एउटा धेरै भन्दा धेरै सिक्ने मौका पाइरहेको छौं भनौं भन्दा आज पनि मैले यहाँनिर ट्रेनिङ दिने एउटा बहानामा मैले सिक्ने मौका पाइरहेको छु मैले अनुभव गर्ने मौकाहरु पाइरहेको छु हैन त्यसैले गर्दा पनि यहाँबाट हामीले धेरै भन्दा धेरै मानिसहरु ग्रेट सोच र ग्रेट लिडरहरु बनिनु पाउँछ भन्दै हैन र हजुरहरु सम्पूर्ण मिटिङमा जति पनि एक जना व्यक्तिहरु एक जना सर मिस म्याडमहरु है तपाईहरुको एक जनाको कारणले गर्दाखेरि मिटिङ सम्भव हुन्छ सक्सेस हुन्छ हजुरहरु सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद भन्दै मेरो यो धेरै समय लिएला मेरो शब्दहरुलाई चाहिँ यहीँनिर विराम दिदैछु हवस् त धन्यवाद ह्यापी गुड मर्निङ थ्यांक यू सर